सो so, हेलो साथीहरू स्वागत छ यहाँहरू सबैजनालाई मेरो यस युट्युब च्यानल क्रिएटिभ रिजनमा र म रिजन आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा एप्लिकेसन जुन कि रहेको छ फोन पे एप्लिकेसन त्यसमा चाहिँ मैले अस्ति नै तपाईँहरूलाई थर्टी जुन हो कि ट्वेन्टी नाइन जुन हो कि थर्टी जुनमा जुन मैले चाहिँ भिडियो हालेको थिएँ मेरो च्यानलमा तपाईँले चाहिँ त्यसबाट कसरी इसिआमा पैसा अन गर्न सक्नुहुन्छ भनेर सो त्यो भिडियोमा चाहिँ भनेअनुसार चाहिँ मैले आज त्यस एपको चाहिँ पेमेन्ट प्रुफ पनि लिएर आएको छु त्यो पेमेन्ट प्रुफ पनि म तपाईँहरूलाई आजको यस भिडियोमा तपाईँहरूलाई देखाउन गइरहेको छु सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ भने हाम्रो यस युट्युब च्यानल क्रिएटिभ रिजनलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ हेर्दा हेर्दै मन परेको छ भने भिडियोलाई चाहिँ एउटा लाइक दिन नि नबुल्नु होला र अब यति भन्दै म सिधै तपाईँहरूलाई पहिला सुरु पेमेन्ट प्रुफ प्रुफतिर लैजान्छु अनि म तपाईँहरूलाई चाहिँ यो एपबाट चाहिँ मैले कसरी अन गरेँ म त्यसको बारेमा तपाईँहरूलाई थोरै जानकारी दिन्छु सो अब यसको पेमेन्ट प्रुफतिर लागौँ सर्वप्रथम सो यहाँ देख्न सक्नुहुन्छ साथीहरू म चाहिँ आफ्नो इसेवाको अकाउन्टमा आएको छु र यहाँ मलाई फोन फोनपेले आफ्नोलाई इसेवामा ब्यालेन्स पठाइदिएको छ सेभेन हन्ड्रेड फिफ्टी रुपिज पठाइदिएको छ र यहाँ चाहिँ प्रोसेस बाई रिवार्ड एट द रेट फोनपे डट कम भनेर छ र यहाँ मेरो इसेवाको नम्बर दिएको छ चा। रिमार्क्समा चाहिँ रिफर होइन अनि यहाँ रिसिभरको मेरो नेम दिएको छ पर्सनल पर युज भनेर यहाँ चाहिँ सेभेन हन्ड्रेड फिफ्टी रुपिज पठाएको छ यो चाहिँ टु थाउजन्ड ट्वेन्टी वान सेभेन एट गते पठाएको थियो मलाई अनि मैले चाहिँ यो एप्लिकेसनको बारेमा चाहिँ भिडियो चाहिँ थर्टी अफ जुनमा बनाएको थिएँ आज हाम्रो भनेको चाहिँ थर्टिन्थ अफ जुलाई रहेको छ अनि मैले चाहिँ सेभेन्थ एथ भनेपछि कति भयो जुलाईको आठ गते हो क्यारे जुलाईको आठ गते हो कि सात गते कति हो यहाँ तपाईँहरूले डेट देख्न सक्नुहुन्छ टु थाउजन्ड मैले चाहिँ कति लगभग वान विक सेभेन टु नाइन डेजभित्र चाहिँ मैले यसको पेमेन्ट पाएको छु र अब यो एपबाट चाहिँ मैले कसरी अन गरेँ त्यसको बारेमा अब थोरै जानकारी लागौँ अब पहिला सुरु त्यो एपतिर जाउँ होइन अनि म त्यो एपमा गएर तपाईँहरूलाई सबै डिटेलमै जानकारी दिनेछु सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ हाम्रो यस च्यानल पहिलेदेखि नै हेर्नुहुन्छ भने चा मलाई चाहिँ फलो गर्नुहुन्छ भने तपाईँहरूलाई थोरै सानो सानसानो इन्फर्मेसनहरूको केही कुराको बारेमा जानकारी दिनको लागि मैले आफ्नो टिकटक आइडी पनि खोलेको छु टिकटक आइडी मेरो क्रिएटिभ रिजनै रहने चाहिँ यहाँ स्क्रिनमा तपाईँहरूलाई फोटो पनि देख्न सक्नुहुन्छ सो यदि तपाईँहरू पनि टिकटक चलाउनुहुन्छ भने त्यहाँ गएर मलाई चाहिँ फलो गर्नु होला म त्यसमा चा। चाहिँ थोरै थोरै अब सानो सानो इन्फर्मेसन जुन कि युट्युबमा दिन अलिकति धेरै नै थोरै सानो हुन्छ त्यसको चाहिँ म टिकटकमा दिने गर्छु र अब चाहिँ धेरै लामो हुने भिडियो म यसरी नै युट्युब मार्फत दिनेछु सो so, यदि तपाईँहरू टिकटक चलाउनुहुन्छ भने मलाई टिकटकमा चाहिँ फलो गर्न चाहिँ नभुल्नु होला सो so, अब कुरा गरौँ तपाईँले चाहिँ कसरी यो फोन फोनपे रिवार्ड एप्लिकेसनबाट इसिआईमा अन गर्न सक्नुहुन्छ भनेर यसमा फोन फोनपे एप्लिकेसनमा चाहिँ अन गर्ने भनेको चाहिँ तपाईँको जस्ट रिफर एन्ड अन मात्र हो यसमा अरू कुनै पनि अप्सन छैन अहिलेको लागि यो एप्लिकेसनमा चाहिँ अन गर्न तपाईँले चाहिँ रिफरै गर्नुपर्छ होइन यो एप्लिकेसनमा रिफर एन्ड अनको चाहिँ हाम्रो असार महिनाको अन्तिमसम्म मात्र समय, समय रहेको छ चा। आज चाहिँ ट्वेन्टी नाइन्थ अफ असार रहेको छ भने यो भिडियो चाहिँ थर्टी अफ असारमा चाहिँ रिलिज हुन्छ अनि तपाईँहरूले चाहिँ रिफर एन्ड अन गर्नको लागि एक दिन मात्र बाँकी हुन्छ यदि तपाईँहरूलाई चाहिँ यो रिफर एन्ड अनमा पार्टिसिपेट गर्न मन छ भने डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिएको हुन्छु यस एपको त्यहाँबाट चाहिँ तपाईँहरूले सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ यो एप्लिकेसनलाई अनि यो एप्लिकेसनले चाहिँ पेमेन्ट तपाईँहरूलाई चाहिँ इसिआबाटै गर्छ र मलाई यो एप्लिकेसनको एउटा कुरा चित्त नबुझेको कुरा के हो भन्दाखेरि हामीलाई चाहिँ यहाँ भनेको हुन्छ द हाइएस्ट नम्बर अफ रिफरल यहाँ तल देख्न सक्नुहुन्छ द हाइएस्ट नम्बर अफ रिफरल विल अर्न वान थाउजन्ड रुपिज डेली भनेर चाहिँ भनेको हुन्छ हामीलाई चाहिँ वान थाउजन्ड रुपिज अन गर्छ भनेर चाहिँ यहाँ लेखिएको छ तर हामीलाई चाहिँ ब्यालेन्स यदि हामीले चाहिँ रिफर हाएस्ट अब जस्तै यहाँ देख्न सक्नुहुन्छ हामी हाम्रो यो कुशल श्रेष्ठ भन्ने यहाँ एकजना मान्छेले चाहिँ फोर्टी नाइन फोर्टी थ्री रिफरल चाहिँ गर्नुभएको छ अनि उहाँ चाहिँ वान थाउजन्ड रुपिज विन गर्नको लागि इलिजिबल हुनुहुन्छ तर चाहिँ यो वान थाउजन्ड रुपिज अन गर्न इलिजिबल भए पनि हामीले चाहिँ सेभेन हन्ड्रेड फिफ्टी रुपिजमा मात्र पाउँछौँ मैले चाहिँ सेभेन हन्ड्रेड फिफ्टी रुपिज मात्र पाएको छु मेरो इ सेवा अकाउन्टमा यदि तपाईँहरूले चाहिँ यसबाट चाहिँ हाएस्ट रिफरल गर्नुभएको छ भने तपाईँहरूले चाहिँ कति रुपिस पाउनुभयो त्यो कमेन्ट सेक्सनमा नि कमेन्ट गरिदिनु होला मैले चाहिँ एक दिन मात्र हाइएस्ट रिफरल भएको थियो मेरो अनि त्यो दिन चाहिँ मेरो हाइएस्ट रिफ्रल भएको कारणले अनि वान वान थाउजन्ड रुपिस जित्ने जित्नको लागि इलिजिबल थिएँ तर मैले चाहिँ पाउन चाहिँ जस्ट सेभेन हन्ड्रेड फिफ्टी रुपिज मात्र पाएँ यो किन मला हो मलाई त्यति साह्रो थाहा भएन वान थाउजन्ड रुपिस भनेको वान थाउजन्ड रुपिजै दिनु पर्थ्यो तर हामीलाई चाहिँ जस्ट सेभेन हन्ड्रेड फिफ्टी रुपिज मात्र दिएको छ सायद त्यसमा कुनै किसिमको ट्याक्सहरू लाग्छ हो कि केही केही भएर के पनि हुनसक्छ यो हामीले चाहिँ जस्ट सेभेन हन्ड्रेड फिफ्टी रुपिस मात्र पाएको अनि यसमा चाहिँ हाम्रो चाहिँ अल टाइम विनर पनि हुन्छ अल टाइम विनरमाले चाहिँ यो महिना कति थर्टी वान असार सकेपछि हाम्रो यो जो चाहिँ यहाँ लिडर बोर्डमा फर्स्टमा हुन्छ उसले चाहिँ टेन थाउजन्ड रुपिस जित्न सक्ने चान्स हुन्छ टेन थाउजन्ड रुपिस भने चाहिँ अब त्यहाँ मैले 1,000 थाउजन्डको साटो सेभेन हन्ड्रेड फिफ्टी जस्तै फर्स्ट पर्सनले चाहिँ अब सेभेन थाउजन्ड फाइभ हन्ड्रेड चाहिँ पाउन सक् पाउने हो कि जस्तो चाहिँ लाग्छ मलाई म चाहिँ हन्ड्रेड पर्सेन्ट कन्फर्म छैन किनभने मैले चाहिँ न्यौन्डको ठाउँमा सेभेन हन्ड्रेड फिफ्टी अनि यहाँ चाहिँ अब टेन थाउजन्डको ठाउँमा सेभेन थाउजन्ड फाइभ हन्ड्रेड चाहिँ पाउनुहुन्छ कि भन्ने हाम्रो कृष्ण प्रसाद चाहिँ अहिले लिडर बोर्डमा हुनु रहेछ उहाँ चाहिँ टेन थाउजन्ड जित्नको इलिजिबल हुनुहुन्छ सो यो एप्लिकेसनमा अन गर्न तपाईँहरूले चाहिँ रिफर चाहिँ गर्नुपर्छ रिफर गर्न चाहिँ तपाईँहरूले जस्ट यहाँ इन्भाइटको अप्सनमा आउनुपर्ने हुनेछ र इन्भाइटको अप्सनमा आएपछि तपाईँले चाहिँ यहाँ रिफर एन्ड अनको ठाउँमा यो यो रिफ्रल लिङ्क जुन हुन्छ यो कपी गरेर तपाईँहरूले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्नुपर्ने हुनेछ अनि त्यो सेयर गरेपछि चाहिँ तपाईँहरूको साथीहरूले यदि साइनअप गर्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ रिफ्रल पोइन्ट आउँछ रिफ्रल पोइन्ट चाहिँ कति आउँछ भन्दाखेरि वान पर्सेन्ट इन्भाइट गरे बाबा तपाईँको चाहिँ ट्वेन्टी फाइभ पोइन्ट्स आउँछ तपाईँको रिफर पोइन्ट यो चाहिँ खासै केही पनि धेरै इम्पोर्टेन्ट चाहिँ छैन होइन अहिलेको लागि किनभने यसबाट तपाईँहरूले यहाँ रिडिम अप्सन त्यो रिडिम अप्सनको बारेमा पनि म तपाईँहरूलाई छु यसबाट चाहिँ तपाईँहरूले जति धेरै पर्सनलाई इन्भाइट गर्नुभयो त्यति नै फाइदा हुन्छ होइन अब जस्तै तपाईँहरूले टेनजना इन्भाइट गर्नुभयो भने त्यो ते टेन नम्बर टेनजना पर्सनको चाहिँ काउन्ट हुने तपाईँको रिफरल पोइन्टको चाहिँ यो केही पनि भ्यालु हुँदैन तपाईँले वान थाउजन्ड रुपिज विन गर्नको लागि सो यो रिफरल पोइन्टको काम चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ यहाँ तल यहाँ देख्न सक्नुहुन्छ यो गिफ्ट जस्तो एउटा केही आइकन छ यो आइकनमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ विभिन्न किसिमको कुपनहरू यहाँ दिएको हुन्छ यो ग्यापुको ग्यापुको भाउचर जस्तो तपाईँले ग्यापु डट कम भन्ने चा, चाहिँ अनलाइन सपिङ साइट सुन्नुभएको होला त्यसको चाहिँ तपाईँहरूले चाहिँ फाइभ हन्ड्रेड रुपिजको कुपन चाहिँ पाउनुहुनेछ यो चाहिँ अहिले आउट अफ स्टक रहेको छ यो चाहिँ एभ्री टुवेल्भ एएममा चाहिँ रातिको बाह्र बजे चाहिँ यो एभ्री टुवेल्भ एएममा चाहिँ नयाँ स्टकहरू हालेको हुन्छ कति हालेको हुन्छ मलाई एक्ज्याक्टली थाहा भएन मैले चाहिँ ग्यापुको किनेको छैन अहिलेसम्म अनि हाम्रो चाहिँ सबभन्दा खतरा अफर भनेको चाहिँ यो रिवार्ड पोइन्टबाट साउमी रेडमी नोट नाइन भन्ने चाहिँ हो जुन कि तपाईँहरूले ट्वेन्टी फाइभ थाउजन्ड पोइन्ट पुरा आउनुभयो भने चाहिँ तपाईँहरूले यो रेडमी नोट नाइन चाहिँ तपाईँहरूले एक्सचेन्ज गर्न सक्नुहुन्छ अरू चाहिँ खासै केही राम्रो अफर चाहिँ लागेन मलाई यो ग्यापुर रेड रेडमी नोट नाइन प्रोको चाहिँ रेडमी नोट नाइनको चाहिँ मन पऱ्यो यो दुइटा अब अब तपाईँहरूलाई पनि यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिएको हुन्छ यसको पेमेन्ट प्रुफ चाहिँ मैले भिडियोको स्टार्टिङमै दिइसकेको छु सो so, तपाईँहरूलाई पनि यो एप्लिकेसन युज गर्नु मन छ भने डिस्क्रिप्सनमा युज गर्नु होला सो so, यो आजको लागि भिडियो यति नै थियो हो फुल्ली तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्यो होला र इन्फर्मेटिभ पनि भयो होला यदि तपाईँहरूले चाहिँ यो एप्लिकेसन युज गर्नु मन छ भने डिस्क्रिप्सनको लिङ्कबाट क्लिक गरेर सिधै डाउन गर्नु होला र यति भन्दै म आजको यस भिडियो यहीँ टुङ्गिदिन्छु थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो हेभ अ गुड डे पिस जय नेपाल सी इन द नेक्स्ट भिडियो